प्रसङ्ग लाउँछौँ अस्पताल होइन यतिखेर यतिखेर नेपाली समाजमा लापरवाही प्रवृत्ति यति धेरै बढेको छ कि हामी जस्तो सर्वसाधारण नेपाली जनता त्यहाँ जहाँ त्यही संवेदनहीनता लापरवाही गर्न बाध्य छ शीर्ष राजनीतिक नेतृत्वदेखि विभिन्न पेसा व्यवसायमा संलग्न जिम्मेवार व्यक्तिहरूमा समेत गम्भीरताको कमी र लापरवाही प्रवृत्ति बढ्दै गएको छ। सड़कमा साधनको लापरवाही, सरकारको नेता र मन्त्रीको अपरिपक्वता र लापरवाही, संसदमा संविधान निर्माण जिम्मेवारी पाएकाहरू लापरवाही अर्थात् सबैतिर लापरवाही लापरवाही अनि त्यसको शिकार हुन चाहिँ सत्ता शक्तिको पहुँच नपुग्ने हामी जस्ता हजारौं निमुखा सर्वसाधारण हुँदाहुँदै अब बिरामीलाई उपचार गरेर जीवन दिने अस्पतालहरूमा समेत चरम लापरवाही गरेर ती सर्वसाधारण मृत्युको कारण बनिरहेका छन्। लमजुङ अस्पतालमा सरकारी अस्पताल हुनु अगाडि जुन सेवा सुविधा थियो त्यो अहिले छैन। एक दिन मई हुने उपचार तीन दिनसम्म अस्पताल भन्नुपर्ने दुःखद विडम्बना देखिएको छ। मेरो लेखाइ कतिपयलाई तिनीहरूको भागमा तर भोगेलाई मात्र थाहा हुन्छ कि डाक्टर नै बिरामीलाई उपचारको क्रममा गरिने ढिलासुस्ती लमजुङ अस्पतालको पछिल्लो अवस्था चित्तबुद्ध छैन। जुन सेवा सुविधा सामुदायिक अस्पताल हुनु थियो त्यो सरकारी भएपछि छैन। वृद्ध अवस्था भएका बाबामा घन्टौं टोकन लिएर लागेको भत्ता कुनै पनि मानवीय पनि त्यहाँ छैन। अचेलका मानिसको नैतिकता हराउँदै गएको देख्दा नागरिक मानवीय भन्ने चिज नै मानिस अलिक केही भयो सम्पूर्ण डाक्टरहरू बिरामी जाँचै छोडेर बाहिर निस्कने उता बिरामी गम्भीर अवस्थामा छटपटी लाग्थ्यो। डाक्टर भगवानको रूप हुन् तर लमजुङको डाक्टरहरूको अवस्था हेर्दा सबै सिकाहरू काम सिक्न मात्रै एकजनाको स्टाटस पढ्दैछु यो लब उसले गर्ने कुरा चाहिँ अब यहाँ आइसकेको छ होइन मेरो यहाँ भेटी पनि त्यो भएर अब भेटी पनि समस्या भयो उहाँले उठाउन खोजेको चाहिँ विषय के हो भने कमसेकम पहिला जुन किसिमको चाहिँ सेवा सुविधाहरू तपाईँ थियो त्यो अहिले चाहिँ हुन सकिरहेको थियो। हुन त तपाईँले सेवा सुविधा चाहिँ दिनुभएको छ थप्यो भनेर चाहिँ भन्नुभएको छ तर सेवा पाउने मान्छेले चाहिँ कसरी सेवा पाइरहेका छन् त भन्ने कुरा चाहिँ उहाँले चाहिँ क्लियर गर्नुहुन्छ। अब यो अलिकति अब कुरो लगाउन आइसकेको छ होइन तपाईँले यो चाहिँ अब साथीहरू पनि हुनुहुन्छ तपाईँको साथीहरू चाहिँ उहाँसँग पनि साथी हुनुहुन्छ। अब हामीले सेवाको चाहिँ उसको लागि तपाईँले लाग्छ हामीले चाहिँ यति धेरै गरेका छौँ यति धेरै सेवा गरेका छौँ नयाँ सरकारबाट यो सरकारले चाहिँ गरिरहेको छ भन्ने पनि हुन्छ तर जनताकोमा जाँदाखेरि हामीले चाहिँ जनतामा बुझ्नु पर्ने चाहिँ अवस्था के हो भने तपाईँहरूले जनताले चाहिँ कसरी सेवा पाइरहेका छन् भन्ने हिसाबले कुरा चाहिँ मनोनयन गर्नु चाहिँ आवश्यक छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। अब अर्को कुरा चाहिँ के हो भने यहाँ गुनासोहरू यता कता चाहिँ सुनिरहेको कुराहरू फ्रीमा पाइने औषधि पनि तपाईँहरूले चाहिँ पैसामा दिनुभएको छ। सरकारले नि शुल्क दिने औषधिहरू तपाईँहरूले चाहिँ पैसा तिरेर पैसा लिएर तपाईँहरूले चाहिँ दिनुभएको छ भन्ने कुराहरू पनि आइरहेको छ। र तपाईँका कतिपय चाहिँ अब डक्टरहरूको कतिपय चाहिँ स्वास्थ्य कर्मीहरूको अलिकति बाल व्यवहारहरू पनि अलिकति चाहिँ ठिक छैन अलिकति होइन उनीहरू चाहिँ अब अलिकति फरक व्यवहार गर्छन् अथवा उनीहरू चाहिँ फरक चाहिँ चिजहरू युज गर्छन् कि भन्ने कुराहरू पनि आएको छ होइन। र अर्को कुरा त्यसपछि अर्को कुरा चाहिँ के हो भने तपाईँहरू बेला बेलामा चाहिँ अस्ति पनि चाहिँ अब तिन घन्टा सेवा उपलब्ध भयो ओपिडीको होइन अब यो कुरा चाहिँ किन हुन्छ अब तपाईँहरू चाहिँ यहाँ जम्मा 58 साठीजना चाहिँ तपाईँहरूको दरबन्दी छ दुईजना चाहिँ जम्मा सरकार के भन्छ खाइ दरबन्दी छ अरू पदपतिलाई चाहिँ तपाईँहरूले केले समस्या बनाएको छ त्यो पनि चाहिँ अहिले हेर्नु पर्यो। अब सरकार चाहिँ अब के भन्छ अरे के अरे चाहिँ तपाईँहरूले चाहिँ यो गरेर ल्याउनु भएको चाहिँ हस्पिटल भनेर चाहिँ अब भन्ने गर्छन् होइन तपाईँहरूले चाहिँ सरकारी के भन्छ अरे कर्मचारी ल्याउनुको लागि अथवा चाहिँ खाएको कर्मचारी ल्याउनुको लागि कि तपाईँहरू चाहिँ यही अब अर्को खराबको कर्मचारी खोजेर अब आफन्तबाट आउनुभएको छ कि खाएको त भर्ती गर्नुभएको छ कि भन्ने कुरा चाहिँ अब जनमानसमा छ त्यो कुरालाई चिर्नको लागि पनि तपाईँहरू चाहिँ अब तपाईँले आफ्नो कुराहरू चाहिँ अलिक राम्रो हुँदैहरू छ। अब मेरो चाहिँ समस्या अब मेरो नासा यही हुनुहुन्थ्यो सम्भव त अहिले जानुभयो होला होइन म पनि आमालाई चाहिँ त्यहाँ बिरामी कुरा त्यहाँ राखेको छु मैले राख्नु भन्ने मेरो आमा चाहिँ त्यहाँ हुनुहुन्छ भनेर होइन म चाहिँ मेरो सानो कुरो चाहिँ यहीँ राख्दै त्यहाँ चाहिँ एकछिन जान्छु प्रसाद आचार्य सर र हाम्रो अस्पतालको अध्यक्षज्यूले पनि धेरै कुरा राखिसक्नु भएको छ।
मलाई चाहिँ यो त हुने उपचार त गर्नुपर्छ गरेकै छ उपचार होइन अनि उनीहरूलाई चाहिँ साँच्चै म यहाँ आएर चाहिँ मैले सबै हिसाबले चाहिँ राम्रो भयो भन्ने हिसाबले चाहिँ गर्नुपर्छ भन्ने लाग्छ र चाहिँ अब यो अलिअलि बुझाइ कस्तो थियो भनेदेखि हामी त लामो समयदेखि हिजोको सरकारी हस्पिटल नै हेऱ्यौँ अनि बिचको चाहिँ एउटा संस्थाले चलाएको हस्पिटल नै हेऱ्यौँ अहिले नै हेऱ्यौँ तर धेरै मान्छेहरूको बुझाइ के थियो भने यो अस्पताल सरकारी बनाउनुपर्छ भनिरहँदा चाहिँ हिजो त्यो 22 वर्ष अघिको अस्पताल मान्छेले सम्झेको थियो कि वास्तविक त त्यो हो भन्ने लाग्छ मलाई चाहिँ 22 वर्ष अघिको अस्पताल सम्झिएको त्यस्तै हुने हो कि भन्ने जस्तो लाग्छ मलाई लाग्छ ठ्याक्कै त्यस्तो चाहिँ भएको छैन अस्पतालमा म आफै पनि दुईपटक यो टिम आइसकेपछि दुईपटक भर्ना भएँ दुईपटक बिरामी भएर भर्ना भएँ आफै बिरामी भएर भर्ना हुँदाको अनुभव चाहिँ विशेष सबैभन्दा चाहिँ बढी थाहा हुँदो रहेछ भन्ने लाग्छ अनि डुम्रोतिर गइरहेको देख्छु कि वास्तवमा त्यहाँको डक्टर हुनुहुन्छ यहीँको डक्टर विशेषज्ञ होला नि भनेको थियो अनि मेडिकल खोज्दै गर्दा देखिरहेको हुन्छ तर वास्तवमा अस्पतालले चाहिँ कस्तो हुन्छ त्यो पनि थाहा हुनु पर्यो त हामीसँग कुन विषयको कुन विज्ञ डक्टर छ त होइन विज्ञ डक्टर हो कि होइन भन्ने कुरा थाहा हुनुपर्ने भन्ने लाग्छ अर्को चाहिँ यहाँनिर एउटा चाहिँ मैले नबुझेको छु जस्तै यो कन्सल्टेन्ट चिकित्सक भनेको छ दरबन्दी 8 जनाको रहेछ झन् हामीसँग चाहिँ यो 2 जना रहेछ कि यो कस्तो हो यो विशेषज्ञ डक्टर हुने भयो यो यस्तोतिर अलिकति बढी जोड दिनुपर्छ कि भन्ने लाग्छ होइन विशेषज्ञ डक्टर चाहिँ भए हुनाले यो कन्सल्ट भएको भए अझै यो यो चाहिँ रिपोर्टमा यति खर्च भएछ भन्ने कुरा चाहिँ हुन्थ्यो भन्ने लाग्छ 78-79 बजेटमा चाहिँ सरकारी अस्पतालहरूको पत्रकारलाई निशुल्क भनेको थियो तपाईँले त्यो बजेट हेर्न सक्नुहुन्छ 78-79 बजेटमा चाहिँ पत्रकारहरूलाई सरकारी अस्पतालमा निशुल्क उपचार भनेको थियो होइन सायद त्यो बजेट चाहिँ अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गर्नुभएको थियो त्यति बेला र त्यति बेला व्यापक न्युजहरू पनि राष्ट्रिय स्तरका अनलाइनदेखि सबैमा त्यो समाचार पनि आएको थियो त्यति बेला यो अस्पताल सरकारी थिएन हामीले धेरै कुरो उठाएनौँ भन्यौँ अहिले सरकारी भइसक्यो यसमा तपाईँहरूको धारणा के हो कुनै परिपत्र चेन्ज भएर आयो भने पनि सरहरूले हामीले जानकारी दिनु पर्यो मलाई चाहिँ जानकारी छैन 50% अस्पतालको क्षमता नै निर्धारण भएको छैन दरबन्दीको संख्या चाहिँ कसरी चाहिँ तपाईँले यो व्यवस्थापन गर्नुहुन्छ सबैभन्दा ठुलो चुनौती हो जस्तो मलाई लाग्छ किनभने यो अस्पताल 25 बेडको हो भने 25 बेडकै सरकारले एउटा दरबन्दीको क्रिएट गरेर पठाउला तपाईँलाई त्यो अनुसार सुरु पनि होला सुभाष चन्द्रमा 50 बेडको हो भने 50 बेडकै गर्ला मैले सुन्नमा के आएको थियो भने मैले सुनेको चाहिँ के थियो भने 100 बेडको अस्पताल भएर सरकारले लिने अरे भन्ने सुने मैले त्यतिखेर तत्कालीन अवस्थामा तर आज सुन्दैछु विद्यालय अध्यक्षज्यूले बोल्दा पनि 50 बेडको स्वीकृतिर दाउँछ हामी भन्ने खालको सुने त्यो गर्दाखेरि यो चाहिँ तपाईँको क्षमताकै निर्णय नभएको अस्पतालमा दरबन्दीको संख्या कसरी अब दबाई भट पनि यतिजना दरबन्दी हुनुपर्ने त्यतिजना दरबन्दी हुनुपर्ने भन्ने कुरा यो कसरी आयो कसरी चाहिँ उहाँले तोक्नुहुन्छ मलाई आइडिया भएन अघि त्यो विषय पनि मैले जान्न चाहेँ र त्यो पछाडिको यो बिचमा चाहिँ जति यहाँको चाहिँ सेवा सुविधाहरू चाहिँ दिनुभएको छ यसको प्रगति गर्नुभएको त्यसलाई धन्यवाद छ अघि नै यहाँ चाहिँ भनिसक्नु भयो तर कहिलेकाहीँ यसको त्रुटिहरू छ त्यो त्रुटिहरू चाहिँ यहाँ पब्लिकले भनेको होइन कि म आफै भोगेको कुरामा भन्नु है म एकचोटि चाहिँ यहाँ अलिभन्दा अगाडि चाहिँ मेरो डेङ्गु रोग लागेको छ डेङ्गु लागे पछाडि म यहाँ चाहिँ उपचार गर्न आएको लगातार 4 दिनसम्म आएँ मेरो प्रेक्टेस घट्दै गएर चाहिँ 35,000 पुगेँ तर मैले 35,000 प्रेक्टेस भनेर मैले देखाइरहेको छु कि तर मलाई टोकन काटेर ब्लडसम्म चेक गर्न जानुभयो मलाई 2 घन्टा लाग्यो 2 घन्टा आएर म बन्ठम भएन पुगिनु सक्ने अवस्था छैन त्यहाँबाट मैले चाहिँ ब्लड चेक गर्न जाँदाखेरि आफू चेक गर्न जाँदाखेरि आफू 2 घन्टा लाग्यो तर त्यसरी मैले त्यो भन्न खोजेको के हो भने बिरामीको प्रगति हेरेर रोगको प्रगति हेरेर सेवा सुविधालाई दिनु पर्यो कि एकजना मान्छे जो उपचार बस्ने सक्ने अवस्था छैन त्यो मान्छेलाई चाहिँ कतिले 4-5 घन्टासम्म चाहिँ लाग्यो गइसके पछाडि के भन्ने भित्र गएछ भने फेरि जता राम्रो भने यसो देखिएर तपाईँले झोक हट्यो 35,000 यो त यस्तो नहुनुपर्ने भने फेरि जता आयो भएर तपाईँ फेरि उहाँ जानुहोस् सेरामा गएर जलाउनुहोस् यहाँको मिसिनले काम गर्दैन हाम्रो सेराको चाहिँ आफ्नो के युआरएल हो कि के भन्ने रहेछ त्यहाँ त्यहाँ गएर जता राम्रोस् भने र 3 दिनसम्म लगातार यहाँ र सेरामा बसाउँदाखेरि कि सेरामा गएर आएर बचाउनु लाग्यो भने हाम्रो सेवाको प्रस्तुति छैन भने चाहिँ कि हामी बाहिर जानु सक्दा हुन्छ
यी चाहिँ दुई ठाउँमा जता लाउनु त भएन नि त। त्यसमा चाहिँ मैले दाँतको दाँतको उपचार गर्न आएँ, दाँत यहाँ मैले भुगाल गरेर हालेँ, दाँतको सफा गरेर भुगालमा लाएँ। भुगाली पछाडि दाँत बनाउने मान्छेले सफा गर्दै गर्दा गर्दै गर्दा के भन्नुभयो भने तपाईँको दाँत यहाँ भरिँदैन, उहाँ फुलबारी चोकमा हाम्रो एउटा छ, फुलबारी चोकमा त्यहाँ होइन मालपोतको चाहिँ अगाडि पनि टाढो छ, त्यहाँ गएर भर्नुपर्छ भन्नु होइन। अनि मैले भरे छैन भनेपछि सेवा के छ अनि हाम्रो चाहिँ के छ यहाँ एक खाना जाँदाखेरि अर्को खाना जाँदा अर्को खाना जाँदा भन्ने होइन भित्रैबाट पनि त्यो ब्ल्याक मेलिङ चाहिँ भइरहेको छ होइन। त्यसैले अनि अर्को चाहिँ के छ भने मान्छेहरू अहिले सेवा दिन एउटा आइसके पछाडि चार घन्टा पाँच घन्टासम्म यहाँ सेवा गर्नु टाइम लाग्छ। त्यसैले चाहिँ सिफ्टको चाहिँ गरेर चाहिँ खाजा खाने सिफ्टलाई चाहिँ मिलाउन सकिन्छ, अरू सिफ्टलाई चाहिँ एक घन्टा दुई घन्टासम्म खाजा खाना गरिदिन्छ। खाजा खाना माथि यहाँ फत्रै फत्रै परेछ, मसँग एक दुईवटा भिडियो पनि छ, म तपाईँलाई उपलब्ध गराइदिनु हातमा। 104 चाहिँ छोरो आएर एउटा बच्चा ढल्न खोजिरहेको छ तर त्यसले पाल पाएन भित्र जग्गालाई, कुपरको नाममा गेटको नाममा भित्रबाट भित्र छिर्न दिनुहुन्न, रोवर बसेर बिचार बच्चा ढल्न आएको छ। सेवाले चाहिँ एउटा त के भने त्यसको चाहिँ रोगको प्रकृति हेरेर त्यसको चाहिँ गम्भीरता हेरेर त सेवा दिनुपर्छ र लाइनको नाममा टोकनको नाममा मान्छेले चाहिँ लडाएर चाहिँ भैँमा लडाएर सेवा रोग्न मिल्छ भने त्यसरी त्यो चाहिँ रोग्न मिलेन होइन। एउटा चाहिँ त्यसरी चाहिँ सेवालाई चाहिँ गर्नु पर्यो। यहाँले जसरी यसलाई चाहिँ अब चाहिँ राम्रो गर्दै अगाडि बढाउने भन्नुभएको छ त्यसलाई चाहिँ ठिक छ, त्यसको लागि सपोर्ट पनि छ। र अर्को अघि नै यहाँ सोध्नु भएको थियो कति चाहिँ हाम्रो हामी योभन्दा अगाडि चाहिँ यसले गर्दाखेरि त्यसो भने हामी सबै गरेर आफ्नो राम्रो गरिरहेको छौँ तर हामी घाटामा छौँ सधैँ उहाँको प्रतिवेदन यहाँ सुनाउँदै हुन्थ्यो, सधैँ घाटा पनि देखाउनुहुन्थ्यो। अब अहिले पनि त रन त भइरहेछ नि, रन त भइरहेको छ, त्यसको चाहिँ नाफा घाटा के छ कसरी सञ्चालन भइरहेको छ, सङ्घबाट कति प्राप्त भयो, प्रदेशबाट कति प्राप्त भयो, र हामीले आन्तरिक आमदानी चाहिँ कति गर्न सक्यौँ र यो अस्पताल सञ्चालन गर्नको निम्ति अझै हामीले चाहिँ कति बजेटको आवश्यकता पर्छ होइन, अथवा चाहिँ हामी अहिले यति कर्मचारी धान्न सक्ने अवस्था छौँ कि छैनौँ होइन, धानिरहेछौँ कि धानिरहेको छैनौँ, त्यो कुराले पनि चाहिँ यहाँ राखिदिनु भएको भए अलिक चाहिँ राम्रो हुन्थ्यो। र मुख्यत चाहिँ टिम म्यानेजमेन्ट चाहिँ राम्रो हुनु पऱ्यो, चाहिँ टिम म्यानेजमेन्टमा चाहिँ टिममा चाहिँ डोनेसन टिममा चाहिँ सहकार्यता राम्रो भयो भने चाहिँ अगाडि बढाउन सकिन्छ, किनकि टिमभित्रै चाहिँ हाम्रो परिवर्तन भयो, टिमभित्रै हाम्रो चाहिँ बेमेल भयो भने सञ्चालन गर्न चाहिँ गाह्रो हुन्छ। त्यसैले त्यो ब्लड ब्याङ्क खोल्ने कुरा चाहिँ गर्नु हाम्रो यहाँ चाहिँ के हुन्छ भने मैले थाहा पाउँछ तपाईँहरूमा रिपोर्ट राख्नुहुन्छ होइन, सबैको ब्लड चेक गर्न आउँदाखेरि चाहिँ रिपोर्ट राख्नुहुन्छ राख्नुहुन्छ, ब्लड दिन आउँदाखेरि अब फलानको नाम कन्ट्याक्ट नम्बर सबै राख्नुहुन्छ होइन। तर मान्छे जब बिरामी भएर आउँदा यहाँ ब्लड चाहिन्छ नि, बिरामीको मान्छेहरूलाई चाहिँ त्यो नम्बर हेरेर चाहिँ त्यहाँ हेरेर कसँग सम्बन्धित तपाईँहरूको डायरी सबै सुधै राख्नुहुन्छ, त्यहाँ हेरेर त्यो काम कन्ट्याक्ट गरेर त बोलाइदिनु हाल्यो भनेर राख्नु भयो, तर त्यो न त्यो काम चाहिँ नहुँदैछ त्यो बिरामी चाहिँ बाहिर बाहिर भन्नाले हिँडिरहेको हुन्छ, ब्लड चाहियो मेरो बिरामीलाई भनेर हामी कति धेरै दुःखहरू छ, फोन आएर हुन्छ हामीलाई यो ब्लड चाहियो, तर तपाईँले त्यो राख्नु के आवश्यक भयो, फेरि त्यो हेरेर फोनै नगरिदिने कन्ट्याक्टै नगरिदिनु हुने त्यो राख्नु कुनै आवश्यकता छैन, त्यसलाई च्याकेर खाइदिनुहुन्छ कि जलाएर खाइदिनुहुन्छ, खाने त हुन्छ होला लाग्छ। अनि त्यसपछि पहिला यहाँ चाहिँ एसडिसिएस हुँदै 5 वर्षको बालबालिको बालबालिकाको बारे पनि भन्न पर्ने खाले बालबालिका आफै आएर पढ्न सकेन, बालबालिका पनि 5 वर्षको बालबालिका चाहिँ निशुल्क उपचार गर्ने कहिले जस्तो अवस्था के छ सुनिएको छैन, सूचनाहरू छ भने त्यो पनि छैन है। अनि जस्तै यो कसरी दिएको भाषाहरू चाहिँ मिफोर छैन कमाइलो व्यवस्था गाडी भएको छैन, नकुहिन चाहिँ त्यो गाडी लानुहुन्छ कसरी